बढिसकेछ। ए भाइ, बस हिँड्ने बेला भएन भने? अचम्म छ, बस नेपाली, बसमा सूचना चाहिँ अंग्रेजीमा लेखिएको छ। कसरी सम्झिन्छन् त मान्छेले, होइन त अङ्कल? अंग्रेजी रे? नेपालीमा नै त लेखेको छ नि। तपाईले त्यो सन्देश बुझ्नु भएको छ त अङ्कल? ले, छ नि, किन नबुझ्नु? नेपालीमा प्रष्टै त लेखिएको छ, कोरोना विरुद्धको लडाई जारी छ, मास्क सही तरिकाले लगाउनु सबैको जिम्मेवारी हो। त्यसो भए तपाईको मास्क खै? हेर्नुस् अङ्कल, कोरोनाको खोप त आइसकेको छ, तर कोभिडको जोखिम त अहिले पनि छ नि। त्यसैले हामीले आफ्नो जिम्मेवारी पूरा गर्न परेन? मास्क लगाउन परेन? फेरि मास्क लगाएर मात्रै भएन के अङ्कल, सही तरिकाले मास्क लगाउनु पर्यो, राम्ररी नाक, मुख र चिउँडो ढाकिने गरी। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने बानीलाई निरन्तरता दियौं। कोरोना भाइरसबाट बाँचौं र बचाऔं। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 19 गते बुधबार, मार्च 3 तारिक सन् 2021, नेपाल सम्बत 1141 फाल्गुन कृष्ण पक्षको चतुर्थी तिथि। आज विश्व वन्यजन्तु दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सरकार र चन्द समूह बीच वार्ताको तयारी, दुवै तर्फबाट वार्ता टोली गठन, प्रधानमन्त्रीलाई हटाउन संयुक्त अविश्वासको प्रस्ताव ल्याउने कसरत, नेकपाका दुवै पक्ष एक अर्कालाई कमजोर बनाउने रणनीतिमा। ताप्लेजुङमा फेरि आगलागी, 49 घर जलेर नष्ट, पहुँचका आधारमा जोखिम भत्ता, उत्तरी नाकाबाट पहिलो पटक मल ल्याइदै। शैक्षिक प्रमाणपत्र धितो राखेर युवाहरूले ऋण पाउन सकेनन्, रोजगारीका लागि मलेसिया पुगेका नेपाली श्रमिकको सामाजिक सुरक्षामा नयाँ समझदारी, हानिकारक ग्यास आयातमा कडाई। नाइजेरियामा अपहरणमा परेका 279 जना छात्रा मुक्त, तेलको मूल्य बढेपछि ओपेक मुलुकबीच तनाव उत्पन्न, मन्त्रीलाई बलात्कार आरोप लागेपछि अस्ट्रेलियाई राजनीतिमा तरङ्ग। र बी डिभिजन लिग फुटबलमा बाँसबारी र मध्यपुर विजयी, नेपाली राष्ट्रिय महिला फुटबल टोलीका 4 खेलाडीले पाकिस्तान महिला लिग खेल्ने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले प्रतिबन्धित नेकपाको नेत्र विक्रम चन्द समूह र सरकार बीच हुन लागेको वार्ताको कुरा। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी बीच 3 बुँदे आन्तरिक सहमतिसँगै औपचारिक वार्ता शुरू हुँदैछ। दुवै पक्षले हिजो आफ्ना तर्फबाट 2 सदस्यीय वार्ता टोली गठन गरेका छन्। सरकारले गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई सम्मिलित वार्ता टोली गठन गरेको हो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकार सम्मेलन गरी वार्ता
टोली गठन गरिएको सार्वजनिक गर्नुभयो। नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकतामा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बीचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। 1 घण्टापछि विप्लव पक्षले पनि वार्ता टोली गठन गरिएको वक्तव्य निकालेको थियो। उक्त समूहले पूर्व मन्त्री खड्क बहादुर विश्वकर्मा प्रकाण्डको संयोजकत्वमा केन्द्रीय सदस्य उदय बहादुर चलाउने सम्मिलित वार्ता टोली गठन गरेको हो। विप्लवको वार्ता टोलीका नेता सोमबार साँझै काठमाडौँ भित्रिएका छन्। वार्ता कहिले कुन ठाउँमा बस्ने भन्ने सार्वजनिक गरिएको छैन। दुवै पक्षले वार्ताका लागि न्यूनतम शर्त भने औपचारिक रूपमा बताएका छैनन्। स्रोतका अनुसार चन्द समूहले हतियार व्यवस्थापन भन्दा प्रतिबन्ध फुकुवा, पक्राउ परी विभिन्न कारागारमा रहेका आफ्ना नेता कार्यकर्ता रिहा, उनीहरूमाथि लगाइएका मुद्दा फिर्तालाई न्यूनतम शर्तका रूपमा अघि सारेको छ। प्रतिबन्धित चन्द समूहका 2072 जना पक्राउ परेका छन्। 133 जना पूर्वपक्षका क्रममा कारागारमा नै रहेका छन्। यसैबीच नेपाली कांग्रेसले सरकार र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले वार्ता समिति गठन गर्नु सकारात्मक भएको बताएको छ। इमानदार वार्ताबाट समाधानमा पुग्न पनि दुवै पक्षलाई कांग्रेसले आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा विवादलाई अड्काएर आफू नेतृत्वको सरकारलाई टिकाइराख्न चाहेको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहले कांग्रेस जसपा सहितसँग मिलेर नयाँ रणनीति बनाउन लागेको छ। कांग्रेसले पूर्व निर्णयबाट पछि हट्न संकेत दिएपछि संयुक्त साझा अविश्वासको प्रस्ताव ल्याउने कसरत सुरु भएको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर भएपछि गत बिहिबार बसेको कांग्रेस पदाधिकारी बैठकले नेकपा वैधानिक रूपमा विभाजित भई नसकेका अवस्थामा दुवै पक्षलाई निषेध नगरी अघि बढ्ने निर्णय लिएको थियो। कांग्रेसका एक नेताका अनुसार त्यसको अर्थ ओली समूहलाई निरन्तरता बन्ने थिएन। त्यसकारण अब प्रचण्ड र नेपाल समूहसँग मिलेर अघि बढ्ने तयारी भित्री रूपमा छलफलका रूपमा रहेको छ। कांग्रेसले अब लिने विकल्प भने प्रचण्ड नेपाल समूहसँग मिलेर अविश्वासको प्रस्ताव ल्याउने हो, जुन विषयमा अनौपचारिक संवाद भइरहेको दुवै समूहका नेताहरूले बताएका छन्। कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महत अहिलेसम्म पूर्व निर्णय नै कायम रहेको बताउनुहुन्छ। नेकपाको प्रचण्ड नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले कांग्रेस र जसपासँगको गठबन्धनका विषयमा छलफल भइरहेको बताउनुभयो। यो विषयमा कांग्रेस कसरी अगाडि बढ्न सक्छ भनेर हामीले कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खानलाई सोधेका छौं। अब नेकपा अहिलेसम्म चाहिँ पनि उहाँहरू औपचारिक रूपमा विभाजित भइसक्नु भएको छैन। प्रधानमन्त्रीको कदमलाई हाम्रो पार्टीले असंवैधानिक भनेकै हो, अहिले पनि भन्छ हैन। अब संसद सुरु नहुँदासम्म आधिकारिक धारणा सार्वजनिक नगर्ने भनेर किन यसरी चुप लागेर बस्नु भयो त? ठुलो चाहिँ मतभेद छ, सैद्धान्तिक मतभेद छ, नीतिगत मतभेद छ। त्यसैले हामी सँगै जान सक्दैनौँ। हामीले आफ्नो आफ्नो बाटो चाहिँ प्रशस्त गर्छौँ। ओलीजी प्रचण्डजी मदलजीले भन्नुभयो भने अब हामीले त्यही अनुसार निर्णय गर्नुपर्छ। तर यस अगाडि पनि सभापति देउबालाई भेटेर समर्थन दिनु पर्यो, आउनु पर्यो भनेर उहाँहरूले भनिसक्नुभयो। त्योभन्दा बढी अझै के भन्नुपर्छ कांग्रेसलाई? प्रतिनिधि सभाको बैठक अब 23 गतेबाट प्रारम्भ हुन्छ। अब दलले गर्ने निर्णय चाहिँ नि दलले गर्छ, पार्टीले गर्ने निर्णय पार्टीले गर्छ र अब संसदले गर्ने निर्णय संसदले गर्छ। ओली पक्षबाट पनि सभापति देउबालाई प्रधानमन्त्रीको लागि अनुरोध आएको हो कि होइन, के हो? अब ओलीजीले त टेलिभिजनमै भन्नुभएको थियो नि त, प्रतिनिधि सभा पुनर्स्थापना हुँदै हुँदैन कथम पराजित भइहाल्यो भने अब नेपाली कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुहुनेछ भनेर तपाईँहरूसँगै भन्नुभएको थियो, मिडियामा भन्नुभएको थियो। थप अरू मलमलाई केमा अझ बढी चेपेर जान सकिन्छ भनेर कोरिराखेको। अहिले हाम्रो नेतृत्वमा या चाहिँ हामी सरकारमा सहभागी हुने बारेमा हाम्रो पार्टीभित्र छलफलै भएको छैन औपचारिक रूपमा, किनकि यो समयभन्दा पहिला हुन्छ। यो यदि प्रधानमन्त्रीलाई हटाउने प्रस्ताव सहित नेकपाको प्रचण्ड नेपाल समूहले तपाईसँग अविश्वासको प्रस्ताव दर्ता गर्नको लागि समर्थन माग्यो भने चाहिँ कांग्रेस कुनपट्टि लाग्छ? अब अझै पनि राजीनामा दिने समय छ। राजीनामा दिनुभयो भने एउटा कोर्समा जाने भयो, राजीनामा दिनु भएन भने अर्को कोर्समा जाने भयो। संविधानको धारा 76 को उपधारा 2-3 मा प्रवेश गर्नु त पर्यो नि, परेन? 2-3 मा प्रवेश गरिसकेपछि हामीले चाहिँ कसरी जाने अनि त्यसपछि हामी सरसल्लाह गरौँला। प्रधानमन्त्री ओलीले अविश्वासको प्रस्ताव सामना गर्ने सार्वजनिक रूपमै चुनौती दिएपछि प्रचण्ड नेपाल समूहलाई कांग्रेससँग मिल्नै पर्ने बाध्यता छ भने कांग्रेसलाई पनि आफ्नो साख बचाउने दबाव परेको छ।
संसद अधिवेशन नजिकिँदै गर्दा नेकपा प्रचण्ड नेपाल समूह र ओली समूहले एकअर्कालाई असफल बनाउन नयाँ नयाँ रणनीति अघि सार्दै आएका छन्। प्रचण्ड नेपाल समूहले संसद बैठकमा विपक्षीको सीटमा बसेर सरकारको विरोध गर्ने, प्रधानमन्त्री केपी ओली विरूद्ध अविश्वासको प्रस्ताव संसदीय दल वा संसदमा ल्याउने, ओलीलाई हटाएर ओली समूहबाटै प्रधानमन्त्री बनाउने, कांग्रेसको नेतृत्वमा सरकार बनाउने रणनीति बनाएको छ। प्रचण्ड नेपाल समूहले यस्तो रणनीति बनाएपछि ओली समूहले पनि काउन्टर रणनीति अघि सारेको छ। ओली समूहको रणनीतिमा प्रचण्ड नेपाल समूहलाई कमजोर बनाई संसदमा वा संसदीय दलमा विश्वासको मत लिने, व्हिप उल्लंघन गरी पार्टी सदस्यबाटै हटाउने र त्यसपछि बन्ने सरकारलाई बहुमत पुग्न नदिने र अन्तिममा संसद विघटन गर्ने रहेको स्रोतको दावी छ। नेकपाका दुवै समूहले नयाँ नयाँ आन्तरिक रणनीति बनाइरहँदा कांग्रेसले भने मौनता देखाएको छ। संसदमा प्रधानमन्त्रीको रणनीति अब के हुन्छ? हामीले परराष्ट्र मन्त्री समेत रहनुभएका नेकपा ओली पक्षका नेता प्रदीप गेवालीलाई सोधेका छौं। हिउँदे अधिवेशनमा अरू कुनै विषयहरू प्रवेश गरेनन् भने संसद मुखले नै अगाडि बढ्छ। अब अरू कसैले यदि यस बीचमा अविश्वासको प्रस्तावहरू ल्याउनु भयो भने प्रधानमन्त्रीले त्यसको त्यही ढङ्गले नै सामना गर्नुहुन्छ, जवाफ दिनुहुन्छ। खास गरी प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। तपाईलाई सबै कुरा सहमतिका आधारमा सुझबुझका साथ निर्णय गर्ने नेताका रूपमा पनि चिनिन्छ। तपाईले चाहिँ प्रधानमन्त्रीलाई राजीनामाको विषयलाई लिएर कस्तो सल्लाह दिनुभएको छ? यस्तो छ, नेकपा विवादले एउटा कानुनी किनारा नपाइकन चाहिँ अर्को सरकार बन्न सक्ने कुनै पनि अवस्था छैन। त्यस्तो अवस्थाभित्र संसदले यो ढङ्गले हामी अगाडि बढ्छौँ भन्दा स्वाभाविक रूपले संसद नै सरकार गठनको मुख्य थलो भएको कारणले संसदको फैसलालाई सबैले स्वीकार गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ त्यस्तो कुनै पनि तस्बिर क्लियर नदेखिएको अवस्थाभित्र मुलुकलाई चाहिँ थप अन्यलग्रस्त राख्नु उचित हुँदैन भन्ने निष्कर्षमा चाहिँ हामी पुगेको अवस्था छ। त्यही ढङ्गले नै प्रधानमन्त्रीले आवश्यक कदम चाल्नुहुन्छ। तपाईले भने जस्तै कानुनी रूपमा नेकपा एउटै छ, तर तपाईहरू दुई समूहमा विभाजित भइसक्नु भएको छ। यो कानुनी रूपमा एउटै भएको हुनाले तपाईहरू मिल्ने सम्भावना कति छ? प्रधानमन्त्रीको तर्फबाट कसैलाई कारवाही गरिएको अवस्था छैन, कसैलाई हटाइएको अवस्था छैन। एकता खण्डित गर्ने कुनै पनि कामहरू नभएको हुनाले एकताको निम्ति ढोका सदैव खुल्ला छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 साथ फेरि सिंहदरबार फर्किने भनेर दावी गर्नुभएको छ। पहिले मैले वैज्ञानिक वन व्यवस्थापन भनेर त्यस ठाउँमा यो वन सखा पार्ने नीति हो भन्ने चाहिँ ठाने। अब दुःखद आगलागीको प्रसंग। ताप्लेजुङको दोभान बजारमा हिजो भीषण आगलागी भएको छ। सदरमुकाम फुङलिङ जिल्लाकै दोस्रो ठूलो बजारका रूपमा रहेको मेरिङदेन गाउँपालिका 3 खामलुङको दोभान बजारमा आगलागी हुँदा 49 घर जरेर पूर्ण रूपमा नष्ट भएका छन्। दोभान बजारमा रहेको 33 घर धनीका 49 घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख प्रहरी नायब उपरीक्षक बाल नरसिंह राणाले बताउनुभयो। 49 घर डेरा गरी बस्ने 22 परिवार पनि त्यो सँगै विस्थापित भएका छन्। विस्थापित परिवारलाई स्थापित गराउन स्थानीय सरकारले तत्काल राहत कार्यक्रम घोषणा गरेको छ। प्रति परिवार 15,000 रुपियाँका दरले सहयोग सुरु गरेको अध्यक्ष गणेश लिम्बुले सीआईएनलाई बताउनुभयो। एकदम हामी यो राहत बाँड्ने क्रममा छौँ। अहिले गाउँपालिकाले नगद 15,000 दिँदैछौँ, अनि रेड क्रसले पनि दिँदै हुनुहुन्छ, अनि वाणिज्य सङ्घले पनि दिँदै हुनुहुन्छ। हामी राहत बाँड्ने क्रममा जारी भइरहेछ। जति पीडित छन् त्यो पीडित परिवार सबैलाई दिने भनिन्छ। हिजो भएको आगलागीमा दोभान क्षेत्रमा पर्ने मेरिङदेङ गाउँपालिकाले विशेष अभियान सुरु गरेको छ। ताप्लेजुङमा पटक पटक आगलागी भइरहन्छ। पछिल्लो 8 वर्षमा मात्रै कैयौं आगलागी भएका घटनाहरू सार्वजनिक भएका छन्। आगलागी पीडितलाई विकट हिमाली जिल्ला ताप्लेजुङमा भइरहेको घटनालाई दुःखद भन्दै पूर्व मन्त्री तथा त्यहाँका सांसद योगेश भट्टराईले 5 लाख सहयोग गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पीडितको घर सरकारले बनाइदिने र पुरै स्थापित गर्ने घोषणा गर्नुभएको छ। 10 वर्षमा 15,000 आगलागीका घटना भएका छन्। त्यसबाट 689 जनाको मृत्यु भएको छ भने 11.5 अर्बको क्षति भएको तथ्याङ्क छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने कार्यक्रम कागजमै सीमित,
जमिनको लाल पूर्जा अनि व्यवसायिकको पान कार्डहरूलाई सजिलै विश्वास दिने र हाम्रो शैक्षिक प्रमाणपत्रहरूलाई विश्वास नगरेर पहिले नै केयर कार्ड गर्ने किसिमको देखिन्छ। भाषामा मात्रै लागू भएको छ, व्यवहारमा लागू भएको छैन। उत्तरी नाकाबाट पहिलो पटक नेपालले मल ल्याउँदै रोजगारीका लागि मलेसिया पुगेका नेपाली श्रमिकको सामाजिक सुरक्षामा नयाँ समझदारी, हानिकारक ग्यास आयातमा कडाई लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 016616 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। नमस्ते, म कलाकार राजेश हमाल। एकछिन कुरा गरौँ है। अहिले धेरैजना मानिसहरू अफिस, बजार र साथीहरूलाई भेट्न क्याफे जाने गरेको पाएको छु। तर दुःख लाग्दो कुरा, यसरी बाहिर जाँदा धेरैजनाले मास्क नलगाएको देखिन्छ। तपाईँलाई थाहा नै छ, मास्क लगाउनु भनेको आफू र अरूलाई पनि कोरोना भाइरसबाट सुरक्षित राख्नु हो। त्यसैले बाहिर जाँदा मास्क लगाऊ, मास्कको सही प्रयोग गरौँ र अरूलाई पनि मास्क लगाउनुपर्छ भनेर सम्झाउँ। यति त हामी गर्न सक्छौँ नि, होइन र? कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन 1115 1133 वा 1116 मा सम्पर्क गर्नुहोला। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज पत्रपत्रिकाले काठमाडौँबाट छापेका खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा संयौं निर्वाचितको पद रिक्त हुने जोखिम शीर्षकमा खबर लेखेको छ। केन्द्रीय समितिलाई मात्रै आधार मानेर नेकपा विवादको छिनोफानो गरिए अल्पमत पक्षमा लागेका संघीय सांसद, प्रदेशसभा र स्थानीय तहमा निर्वाचित संयौं पदाधिकारी पद मुक्त हुनेछन्। केन्द्रीय समितिमा बहुमत पुर्याउने पक्षले पार्टीको आधिकारिकता पाउने र अर्को पक्षले त्यसलाई स्वीकार नगरे नयाँ दल खोलेको अवस्थामा त्यता लाग्नेहरूको पद धरापमा पर्नेछ। कान्तिपुरकै भित्री पृष्ठमा उत्तरी नाकाबाट पहिलो पटक 4000 टन मल ल्याइँदै शीर्षकमा खबर लेखिएको छ। सरकारले पहिलो पटक चीनको उत्तरी नाकाबाट युरिया मल ल्याउने भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत तातोपानी नाका हुँदै 4000 टन मल काठमाडौँ ल्याउन लागि हो। चीनको सिगात्सेमा मल ल्याएर राख्न सुरु गरिएको मल ल्याउने ठेक्का पाएको कम्पनी सिल्क मार्केटले जनाएको छ। यसैबीच कान्तिपुरकै भित्री पृष्ठमा मन्त्रीका आसेपासेलाई जोखिम भत्ता शीर्षकमा खबर लेखिएको छ। स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदको आदेश विपरीत पहुँचका आधारमा जोखिम भत्ता वितरण गरेको पाइएको छ। कोरोना संक्रमितको पहिचान, नियन्त्रण र उपचारमा संलग्नले नपाएको अवस्थामा तत्कालीन स्वास्थ्य मन्त्री र राज्य मन्त्रीको सचिवालयका सदस्यहरूलाई जोखिममा काम गरे सरह सबै दिनको भत्ता उपलब्ध गराइएको हो। नयाँ पत्रिका दैनिकले यतिलाई रोपनीको वार्षिक 15,000, प्राथमिक अस्पतालसँग 5,13,000 भाडा माग्दै सरकार शीर्षकमा मुख्य खबर बनाएर छापेको छ। पूर्व राजा वीरेन्द्रबाट राष्ट्रका नाममा आएको सम्पत्तिमा अहिले घरानियाहरूको रोजगार कसरी बढिरहेको छ त्यसको उदाहरण पटक पटक गोकर्ण रिसोर्टले दिइरहेको छ। यो नाफामूलक व्यापार गर्न यति समूहलाई रोपनीको जम्मा 15,000 का दरले लिजमा दिएको सरकारले नगरपालिकाको अस्पतालका लागि भने रोपनीको 5,13,000 मागे छ। तत्कालीन राजपरिवारको नाममा गोकर्ण रिसोर्टमा रहेको 3700 रोपनी जग्गा नेपाल ट्रस्टका नाममा आइसकेको छ।
त्यसका लागि सरकारले थप छलफल गर्नुपर्ने सरकारी अधिकारीहरूले नै बताइरहेका छन्। गोकर्णेश्वर नगरपालिकासँग ट्रस्टले अहिले नै प्रतिरोपनी वार्षिक 5,13,000 रुपियाँ मागेको सार्वजनिक भएपछि त्यस विषयमा छानबिन गर्ने सरकारले बताएको छ। पत्रिकाले पहिलो पन्नामा नै चैतको दोस्रो सातादेखि पदाधिकारी विहीन बन्दै लोकसेवा शीर्षकको खबर छापेको छ। लोकसेवा आयोगले चैतको दोस्रो सातादेखि पदाधिकारी विहीन बन्नुपर्ने अवस्था आएको छ। त्यसअघि पदाधिकारी नियुक्ति नभए नयाँ विज्ञापन, परीक्षा सञ्चालन र नतिजा प्रकाशनका साथै नियमित बढुवा समेत रोकिने पत्रिकाले लेखेको छ। नागरिक दैनिकको पहिलो पन्नामा विमानस्थलको जग्गामा यतिको आँखा शीर्षकको खबर छ। शहरका मुख्य भागका सरकारी जमिन भाडामा लिएर व्यवसाय गर्न सफल यति समूहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा होटेल खोल्न भाडामा दिने तयारी गरिएको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको गुरु योजना बनाएर त्यो जग्गा होटेल बनाउनका लागि यति समूहलाई दिने तयारी गरेको पत्रिकामा सुनिल सापकोटाले लेख्नु भएको छ। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा हानिकारक ग्यास आयातमा कडाई शीर्षकमा खबर लेखिएको छ। विश्वव्यापी तापक्रम वृद्धि गर्दै ओजोन विनाश गरेर मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने हानिकारक ग्यास आयातमा नेपाल सरकारले कडाई गर्दै लगेको छ। दोस्रो चरणमा क्लोरोफ्लोरोकार्बन प्रतिबन्ध गराउने बाटोमा सरकार अघि बढेको छ। गोरखापत्रकै भित्री पृष्ठमा मलेसियामा नेपाली श्रमिकको सामाजिक सुरक्षा समझदारी शीर्षकमा खबर लेखिएको छ। मलेसियामा कार्यरत नेपाली श्रमिकको सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउने विषयमा नेपाल र मलेसिया सरकार बीच समझदारी भएको छ। वैदेशिक रोजगार बोर्ड तथा मलेसियाको सामाजिक सुरक्षा संस्था बीच नेपाली श्रमिकका लागि सामाजिक सुरक्षा कार्यक्रम र गतिविधिको प्रवर्धन सम्बन्धी सहकारीको समझदारी पत्रमा हस्ताक्षर भएको हो। साझा खबरमा अब नागरिकका प्रश्न र जवाफ सहितको हेलो सीआईएन प्रस्तुत गर्दै हुनुहुन्छ सुशीला श्रेष्ठ। नमस्कार, म अछामबाट भरत विष्ट। गएको पुस 20 गतेदेखि शिक्षक सरुवा अन्तर्जिल्ला बन्द भएको थियो। शिक्षक सरुवा बन्द फुकुवा भएको छ। त्यसमा पनि अछाम जिल्लाले दरबन्दी मिलानको काम गरेको छैन। अहिलेसम्म किन गरेको छैन, कुन कुन पालिकाले गरेर सिद्ध्याएको छ, यस्तो किन ढिलाइ भएको होला? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ अछामका प्रमुख लक्ष्मण गिरी। अछाम जिल्लाका कुनै पनि पालिकाले चाहिँ दरबन्दी मिलान गरेको छैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्र र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन अनुसार दरबन्दी मिलान गर्नुपर्ने काम स्थानीय तहहरूको हो। त्यसको समन्वय गर्ने काम चाहिँ हाम्रो शिक्षा विकास तथा समन्वय इकाइको हो। हामीले चाहिँ पटक पटक उहाँलाई चाहिँ परिपत्र गरेर अनुरोध पनि गरेका छौँ। दरबन्दी मिलान गर्नु पर्यो भनेर हामी अनुरोध पनि गरिरहेका छौँ। कुनै पनि पालिकाले चाहिँ दरबन्दी मिलान नगरेको अवस्थामा शिक्षक चाहिँ अन्तरपालिका र जिल्लान्तर सर्व गर्न नसकिने भन्ने अस्ति मात्रै शिक्षा तथा मानव स्रोत विकास केन्द्र परिपत्र भएकोले दरबन्दी मिलान भएपछि मात्रै अन्तर्जिल्ला सर्व गर्न सकिन्छ। त्यसको लागि हामी फेरि पनि स्थानीय तहलाई चाहिँ दरबन्दी मिलान गर्नुहोस् भनेर अनुरोध गर्दैछौँ। नमस्कार, म सङ्सी गाउँपालिकाबाट बोलिरहेको छु। सङ्सी गाउँपालिकामा 2075 सालमा बाल बालिकाको पोषण भत्ता फर्म भएकोहरूको अहिलेसम्म पनि पोषण भत्ता आएको छैन, किन होला? तपाईको जिज्ञासा हामीले महोत्तरीको शम्सी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महिबुल अन्सारीलाई सुनाएका छौं। यसको लागि हामी पुरै अगाडि बढिसकेका छौं। सामाजिक सुरक्षा भत्ता चाहिँ करिब एउटा वडाको मात्रै बाँकी छ। हाम्रो अनलाइन इन्ट्री भइरहेछ, अरू सबैको खातामा गइसक्यो र बाल पोषणको रकम पनि जम्मैको गइसक्यो। अब त्यो परिचय पत्र कार्ड हुन्छ नि, त्यो कार्ड हाम्रो चाहिँ बन्दैछ। भनौँ नि 1 हप्ताभित्र जम्मै पुरै गाउँपालिका भित्रको चाहिँ बाल पोषणको रकम पनि गइहाल्छ। नमस्ते, म रोल्पा जिल्ला सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 अरेसबाट एमपी मगर हो। गाउँपालिकाले वृद्ध भत्ता बुझ्नको लागि बैंकमा खाता खोल्ने भनिरहेको छ र यो खाता खोल्नको लागि आवश्यक कागजातहरू के चाहिन्छ? जवाफ दिँदै हुनुहुन्छ सुनिल स्मृति गाउँपालिकाका शाखा अधिकृत नुमाकान्त कालाथोकी। सामाजिक सुरक्षा भत्ताको लागि विशेष गरी व्यक्तिको चाहिँ नागरिकताको प्रतिलिपि अनि त्यसपछि फोटो अनि एउटा निवेदनको ढाँचा हुन्छ। हामीले त्यो ढाँचामा चाहिँ निवेदन लेख्न पठाएर अनि त्यसको आधारमा चाहिँ सामाजिक सुरक्षा एन्ट्री गरिन्छ र त्यसको आधारमा चाहिँ भत्ता वितरण गरिन्छ। वडाबाट सिफारिस पनि लिनुपर्ने हुन्छ? वडाबाट सिफारिस भन्दा पनि नागरिकताको आधारमा नै वडाले दिन्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ।
अब विदेशका खबर। विश्वका प्रमुख तेल उत्पादक मुलुकको संगठन ओपेकका सदस्य राष्ट्रबीच तेल उत्पादनका सम्बन्धमा पुनर्विचार गर्ने गरी अर्को साता बैठक बस्ने तयारी हुँदै गर्दा तेल उत्पादक मुलुकबीच पुरानै विवादले तनाव सृजना हुन लागेको विज्ञहरूले बताएका छन्। नाइजेरियामा अपहरणमा परेका 279 जना छात्राहरू मुक्त भएका छन्। नाइजेरियाको पश्चिमी क्षेत्रबाट गत साता बन्दुकधारीको अपहरणमा परेका करिब 279 जना छात्रा हिजो मुक्त भएका छन्। र अस्ट्रेलियाका एक बहालवाला मन्त्रीले आफूलाई बलात्कार गरेको एक महिलाले आरोप लगाएपछि अस्ट्रेलियाली राजनीतिमा तरंग उत्पन्न भएको छ। रक्षा मन्त्री लिन्डा रेनल्ड्सको कार्यकालका पूर्व कर्मचारी ब्रिटानी हिगिन्सले आफूलाई सन् 2019 मा संसद भवनको कार्यालयकै कर्मचारीले बलात्कार गरेको आरोप सिलाउन नपाउँदै अर्की महिलाले वर्तमान केन्द्रीय मन्त्रीलाई बलात्कारको आरोप लगाएकी हुन्। अब खेल खबर। नेपाली राष्ट्रिय टिमका 4 खेलाडीले पाकिस्तानको नेशनल वुमेन्स फुटबल च्याम्पियनशिप खेल्ने भएका छन्। मिडफिल्डर सरू लिम्बू, डिफेन्डर गीता राणा, फरवार्ड अनिता केसी र गोलकिपर एन्जिला तुम्पाम्पो सुब्बाले पाकिस्तान महिला फुटबलको सबभन्दा ठूलो प्रतियोगिता खेल्ने भएको राष्ट्रिय एन्फाले जानकारी दिएको छ। गत साता सम्पन्न महिला राष्ट्रिय लिगकी सर्वोत्कृष्ट खेलाडी स्वरूले पाकिस्तानी प्रतियोगिता खेल्ने हिजै निश्चित भएको बताउनु भएको छ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा हिजो बाँसबारी क्लब मध्यपुर युथ क्लबले जित हात पारेका छन्। सातो बाटो स्थित एन्पा कम्प्लेक्समा भएको खेलमा बाँसबारीले पुल्चोक स्पोर्ट क्लबलाई 2-0 गोल अन्तरले हराएको थियो। जितसँगै 8 खेलमा 7 अङ्क बनाएर 9 स्थानमा बाँसबारी उक्लिएको छ। जितको सम्भावना कायमै रहेको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने कार्यक्रम कार्यान्वयन हुन सकेन। रेडियो रिपोर्ट, स्वास्थ्य जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर, धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, छिटो जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्रा नि हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने कार्यक्रमको प्रसङ्ग। शैक्षिक प्रमाणपत्र धितो राखेर युवाहरूलाई ऋण उपलब्ध गराउने सरकारको कार्यक्रम योजना अनुरूप प्रभावकारी देखिएको छैन। बितेको 3 वर्षको अवधिमा 103 जनाले मात्र यस्तो कर्जा लिएका छन्। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने कार्यक्रममा युवाहरूको आकर्षण किन भएन?
कञ्चनपुरको बेदकोट नगरपालिका 2 का दिनेश सिंहले व्यवस्थापन संकायमा स्नातक उत्तीर्ण गर्नुभएको छ। उहाँले शैक्षिक प्रमाणपत्र धितोमा राखी सहुलियत ऋण लिएर उद्यम गर्ने सोच बनाउनु भएको थियो, तर बैंकले शैक्षिक प्रमाणपत्रलाई मात्रै धितोको रूपमा स्वीकार गरेन। त्यसपछि दिनेशले बैंक धाउनै छाडिदिनुभयो। जमिनको लाल पूर्जा अनि व्यवसायिकको पान कार्डहरूलाई चाहिँ सजिलै विश्वास दिने र हाम्रो शैक्षिक प्रमाणपत्रहरूलाई चाहिँ विश्वास नगरेर पहिले नै केयर कार्ड गर्ने किसिमको देखिन्छ। भाषामा मात्रै लागू भएको छ, व्यवहारमा चाहिँ लागू भएको छैन भन्न सकिन्छ। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 7 का मणिराज राईले शैक्षिक प्रमाणपत्रका आधारमा सहुलियत ऋण पाइन्छ भन्ने सुन्नु भएको छ, तर ऋण कसरी लिने र त्यसको प्रक्रिया के हुन्छ भन्ने थाहा नपाएको उहाँ बताउनुहुन्छ। त्यो ठाउँसम्म को जाने, के प्रक्रिया लगेर जाने त्यो चाहिँ थाहा छैन। स्याङ्जाका सुमन परियार र धादिङका विनोद अधिकारीलाई युवा लक्षित सरकारको कार्यक्रम राम्रो लागेको थियो, तर घोषणा अनुसार सरकारले ऋण लिने प्रक्रिया सजिलो नबनाएको र युवाहरूलाई आकर्षित गर्न नसकेको उहाँहरूको बुझाइ छ। प्रक्रिया जटिल भएको अनि नपाइने यो त नाम मात्रको कार्यक्रम हो कि भन्ने चाहिँ सुनेको छु। नेपाल सरकारले जुन एउटा निर्णय लिइसकेपछि युवाहरूमा चाहिँ जुन पुर्याउन नसक्नु नै एउटा सरकारको तर्फबाट गल्ती छ। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत शैक्षिक पत्र धितोमा राखेर ऋण उपलब्ध गराउने कार्यक्रम घोषणा गरेको थियो। 3 वर्षको अवधिमा शैक्षिक प्रमाणपत्र धितोमा राखेर बैंकहरूले 5 करोड 13 लाख मात्र ऋण लगानी गरेका छन्। सरकारले अन्य शीर्षकमा पनि सहुलियत कर्जा उपलब्ध गराएको हुनाले यो कर्जामा युवा आकर्षण कम देखिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको दाबी छ। शैक्षिक प्रमाणपत्र धितोमा राखेर कर्जा लिएन भन्दैमा अरूतिर कर्जा लिएका छैनन् भन्ने होइन। त्यो बाहेक अब आफ्नो घर परिवारमा अहिले महिला सशक्तिकरणको विषयलाई हामीले चाहिँ उच्च प्राथमिकता राखेका छौँ। महिला उद्यमशीलता कर्जा हेर्नुहुन्छ भने 26,000 जति महिलाले यो कर्जा लिइसक्नु भएको छ। त्यो शीर्षकमा न्यून देखिए पनि अरू हिसाबबाट अरू चाहिँ माध्यमबाट अरू शीर्षकमा कर्जा गइरहेको हुन्छ र सहुलियतपूर्ण कर्जा मात्रै हेर्ने हो भने यो आर्थिक वर्षको 6 महिनामा 41 अर्बले विस्तार भएको छ। सहुलियत कर्जाका लागि ब्याज अनुदान कार्यविधि अनुसार स्नातक पास गरेका युवाले कुनै पनि व्यवसाय गर्नका लागि ऋण लिन चाहेमा आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर सरकारले तोकेको बैंकबाट 7 लाख रुपियाँसम्म ऋण पाउँछन्। यसरी पाएको ऋणमा लाग्ने कुल ब्याजको 5% सरकारले तिरिदिने गर्छ। सीता शर्मा, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सरकार र चन्द समूह बीच वार्ताको तयारी, दुवैतर्फबाट वार्ता टोली गठन, प्रधानमन्त्रीलाई हटाउन संयुक्त अविश्वासको प्रस्ताव ल्याउने कसरत, नेकपाका दुवै समूह एक अर्कालाई कमजोर बनाउने रणनीतिमा। ताप्लेजुङमा फेरि आग लागि 49 घर जलेर नष्ट, पहुँचका आधारमा जोखिम भत्ता, उत्तरी नाकाबाट पहिलो पटक मल ल्याइँदै। शैक्षिक प्रमाणपत्र धितो राखेर युवाहरूले ऋण पाउन सकेनन्, रोजगारीका लागि मलेसिया पुगेका नेपाली श्रमिकको सामाजिक सुरक्षामा नयाँ समझदारी, हानिकारक ग्यास आयातमा कडाई। नाइजेरियामा अपहरणमा परेका 279 जना छात्रा मुक्त, तेलको मूल्य बढेपछि ओपेक मुलुकबीच तनाव उत्पन्न। र बी डिभिजन लिग फुटबलमा बाँसबारी र मध्यपुर विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा प्रधानमन्त्रीले भनेको आफूलाई सुरक्षा खतरा छ भन्ने प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रधानमन्त्रीले त्यसो भनेपछि थुप्रै अगाडि पछाडि सुरक्षाकर्मी बढाइएको र बीचमा प्रधानमन्त्री देखाइएको छ। प्रधानमन्त्रीले पलतिर कुर्सीलाई देखाउँदै केही कुरा भनेका छन् सुरक्षाकर्मीलाई। तल चाहिँ यस्तो लेखेको छ, मलाई होइन क्या, मलाई होइन, त्यो मेरो ज्यानलाई खतरा छ भनेको, तिमीहरू यतै बस, त्यो ज्यान मेरो कुर्सीलाई, म एक्लै जान्छु। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।